बिचौलियाहरुको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरुको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। उनीहरु पराजित मानसिकतामा छन् तीका विरुद्ध र त्यस्ता प्रयासहरुका विरुद्ध हामीले सडकमा गएर पनि विगतमा संघर्ष गरेका छौं र त्यसलाई परास्त गरेका छौं। पटक पटक संसद विघटन गर्ने संविधान मिच्न खोज्ने प्रवृत्तिलाई हामीले सबै मोर्चामा संघर्ष गरेर परास्त गरेको विगत हामीसँग छ। अहिले पनि पार्टीको नेतृत्वमा या हाम्रो नेतृत्वमा भएको सरकारले सुशासनको पक्षमा केही गम्भीर पहल गर्दै थियो, यो सबैलाई थाहा भएकै कुरा हो। सामाजिक न्यायको पक्षमा पनि देशभित्र र देश बाहिर रहेका नेपाली युवाहरूको पक्षमा उनीहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय हामीले गरेका थियौँ। देशभित्र पनि सामन्ती अत्याचारका अवशेषहरू मिटर ब्याज जस्ताका विरुद्ध कानुनी र व्यवहारिक सङ्घर्षमा पनि हामीले केही रिकर्डहरू बनाएकै थियौँ र समृद्धिमा अर्थतन्त्र त्यति चाहिँ अप्ठ्यारो स्थितिमा हुँदाहुँदै पनि हामीले धेरै मेहनत गरेर बिस्तारै त्यसलाई लयमा ल्याउने कोसिस गरेका थियौँ र लयमा आउँदै पनि थियो। र अझ मुख्य रूपमा सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलोपटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा वर्ग एउटा तबका भ्रष्टाचारमा चाहिँ लिप्त हुने तत्त्वहरू चाहिँ तिनीहरूको लागि त्यो सही भएन। सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिराखेको भूमिका या सामाजिक न्यायको पक्षमा खेलिराखेको भूमिका या समृद्धि अर्थतन्त्रमा सुधारको निम्ति खेलिराखेको भूमिका सही भएन र निकै षड्यन्त्रमूलक ढङ्गले निकै नै अपारदर्शी तरिकाले र हामीले भन्ने गरेका छौँ। अहिले नेपाली समाजमा आम जनतामा पनि यो कुरा अब मोटामोटी स्थापित छ, बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। अहिले समाजमा आम जनतामा पनि यो कुरा छर्लङ्ग जस्तै भएको छ र हामी सरकार छोड्दा पनि तपाईँहरूले देख्नुभयो हामी आफ्ना कुरालाई सशक्त रूपले पार्लियामेन्टमा राखेर हामी वैचारिक राजनैतिक र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईँहरूले हेर्नुभएको होला उनीहरू पराजित मानसिकतामा छन्,